बाकी समाचार नेपाल सरकारका कार्यालयहरूमा पछिल्लो बेरुजुमा शून्य दशमलव पाँच प्रतिशतले कमी आएको छ अर्थमन्त्री समक्ष कोष तथा लेखा नियन्त्रक कार्यालयले प्रस्तुत गरेको वार्षिक प्रतिवेदनमा थप बेरुजु सुधार लागि प्रचलित कानूनको पालनामा जोड दिनुपर्ने लगायतका सुझावहरू समेटिएका छन् नेपाल सरकारका कार्यालयहरूको पछिल्लो बेरुजु एघार अर्ब उन्चालिस करोड़ पञ्चानब्बे लाख रुपियाँ रहेको पाइएको छ यो बेरुजु अङ्क कुल बजेट निकासा खर्चको तुलनामा एक दशमलव शून्य चार प्रतिशत हो यसरी हेर्दा गत वर्षको तुलनामा शून्य दशमलव पाँच प्रतिशत बेरुजु कम देखिएको छ दस खर्ब त्रियानब्बे अर्ब पचपन्न करोड त्रिसठी लाख कुल निकासा खर्चको आन्तरिक लेखा परीक्षण हुँदा बेरुजुको यो तथ्याङ्क देखिएको हो सबैभन्दा बढी बेरुजु स्थानीय तह र बढी खर्च हुने विभिन्न मन्त्रालयहरूमा देखिएको कोष तथा लेखा नियन्त्रक कार्यालयको प्रतिवेदनमा औल्याइएको छ यसैबीच अर्थमन्त्री विष्णु प्रसाद पौडेल समक्ष महालेखा नियन्त्रक मधु कुमार मरासिनीले अर्थ मन्त्रालयमा आन्तरिक लेखा परीक्षणको एकीकृत वार्षिक प्रतिवेदन प्रस्तुत गर्नुभयो प्रतिवेदनमा आन्तरिक लेखा परीक्षण प्रभावकारी बनाउन चालिनुपर्ने कदमहरूको सुझाव समेत समेटिएको छ प्रतिवेदन ग्रहण गर्नुहुँदै अर्थमन्त्री पौडेलले औँलाइएका सुझावहरूलाई कडाईका साथ व्यवहारमा उतार्न पहल गरिने बताउनु प्रचलित कानूनको पालनामा जोड दिनुपर्ने आर्थिक कारोबार गर्ने कर्मचारीहरूको प्राविधिक ज्ञान तथा क्षमता अभिवृद्धि गरिनुपर्ने जस्ता सुझावहरू दिइएको महालेखा नियन्त्रक मधु कुमार मरासिनीले जानकारी दिनुभयो हामीले आन्तरिक लेखा परीक्षणको प्रतिवेदन सम्पूर्ण जुन अघि मैले भने हाम्रो एकतिस सय छ्या छत्तरवटै निकायहरूलाई पठाउँछौँ उनीहरूले गरेको खर्चमा कहाँ कहाँहरू जुन नियमित भयो कहाँ कहाँ अनियमित छ त्यो हामीले दिएका हुन्छौँ र हाम्रो एक मात्र चाहिँ उद्देश्य भनेको के हो भने सरकारी खर्च चाहिँ नियमित नियमितता मितवेदता र पारदर्शिता अनुकूल हुनु पऱ्यो प्रचलित नियम कानुनको पालना गरेर हुनु पऱ्यो कहाँ कहाँ पालना भएन त्यो हामी औँलाउँछौँ र आगामी दिनमा चाहिँ खर्च गर्ने निकायहरूले त्यो चाहिँ औँलाइएका चिजहरू फेरि अथवा औँलाइएका बेरजुहरू फेरि चाहिँ पुनरावृत्ति हुन दिनु भएन भन्ने हाम्रो उद्देश्य आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व ऐनले नेपाल सरकारका प्रत्येक कार्यालयहरूको कारोबारको नियमितता मितव्ययता कार्यदक्षता र प्रभावकारिताका आधारमा महालेखा नियन्त्रक कार्यालय वा सो कार्यालयले तोकेको कोष तथा लेखा नियन्त्रक कार्यालयबाट प्रत्येक वर्ष आन्तरिक लेखा परीक्षण हुने व्यवस्था गरेको छ क्यामरामा शङ्कर बुढाथोकीका साथ मनोहरी थापा नेपाल टेलिभिजन काठमाडौँ